उपदेश 29:18 मा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ जहाँ अधिकारी छैन त्यहाँ मानिसहरू छाडा हुन्छन्, तर व्यवस्थाका संरक्षकहरूले तिनीहरूलाई ठिक मार्गमा डोर्याउँछन्। Where there is no prophetic vision, the people cast off restraints, but blessed is he who keeps the law. So मानिस जहाँ चाहिँ एउटा अधिकारी छैन, अनि अधिकार उच्च पद जहिले पनि परमप्रभुबाट आउँछ, यो हामीले जानेको कुरा हो। परमेश्वरको वचन भजन सङ्ग्रहमा लेखेको छ, उच्च पद चाहिँ न पूर्वबाट न पश्चिमबाट है। भजन सङ्ग्रह 75 अध्यायमा गएर हामीले हेर्यो भने जहिले पनि उच्च पद चाहिँ परमप्रभुबाट नै आउँछ। अनि परमप्रभुले हामीलाई जे पनि दिनु भएको छ त्यो वास्तवमा यति साह्रो उच्च छ, तर त्यसको सुरुवात चाहिँ जहिले पनि सानो हुन्छ। यो कुरा महत्त्वपूर्ण छ हामीले बुझ्नु। हामी सबैलाई परमेश्वरले केही कुरा दिनु नै हुन्छ, दिनु नै भएको छ। कोही पनि छैन यस्तो व्यक्ति जसले चाहिँ केही कुरा नपाएको। हामी अलरेडी पाइसकेको छ, सबैले, सबै भित्र छ। अनि त्यो कुरा चाहिँ उच्च छ, त्यो कहाँबाट आएको हो? स्वर्गबाट आएको। किनभने परमेश्वरको वचनले हामीलाई त्यसरी नै भन्छ। भजन सङ्ग्रह 75:6 पदले भन्छ, किनकि उच्च पद पूर्वबाट अथवा पश्चिमबाट वा दक्षिणबाट आउँदैन, तर परमप्रभु नै न्यायकर्ता हुनुहुन्छ। उहाँले एउटालाई होच्याउनुहुन्छ र अर्कोलाई उच्च पार्नुहुन्छ। यो वचनको अर्थ के हो त? वाट डज यसको अर्थ यसले हामीलाई के भन्दैछ त? यो वचनलाई आज हामी हेर्छौँ। यो अधिकारी भन्ने शब्दलाई पनि हामी अलिकति अध्ययन गर्छौँ। परमेश्वरले तपाईँ र मलाई, हामी हरेकलाई एउटा उच्च पद अनि उच्च ओहदा दिनुभएको छ। उच्च ओहदा दिनुभएको छ। हामी पृथ्वीमा आउनु भनेको नै हामी एउटा ठुलो मिसनमा आएको, एउटा ठुलो उद्देश्यको साथ आएको। त्यतिकै हामी आएको होइन। कोही पनि यो पृथ्वीमा यदि हामी छौँ भने चाहिँ हाम्रो एउटा ठुलो उद्देश्य छ, अनि त्यो उद्देश्यलाई परमेश्वरले सिद्ध गर्न चाहनुहुन्छ हाम्रो जीवनमा। तर यो चाहिँ कसरी चाहिँ सुरु हुन्छ भन्दाखेरि चाहिँ यसको सुरुवात चाहिँ जहिले पनि सानो कुराबाट हुन्छ। सानो उच्च पदको सुरुवात चाहिँ जहिले पनि सानो कुराबाट हुन्छ। किनभने परमेश्वरले हामीलाई एकैचोटि ठुलो कुरा सुम्पिनुहुन्न। प्रभुले हामीलाई त्यसको ल सिकाउनु भयो। लुकाको किताबमा हामीले पढ्यौँ भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ जो चाहिँ सानो कुरामा इमान्दार छ त्यो ठुलो कुरामा पनि के हुन्छ? इमान्दार हुन्छ। जो चाहिँ सानो कुरामा इमान्दार छैन त्यो चाहिँ ठुलो कुरामा पनि इमान्दार हुन सक्दैन। सो उच्च पद परमेश्वरले दिनुहुन्छ, तर सुरुवात चाहिँ जहिले पनि के हुन्छ? सानो हुन्छ। इट्स अ भेरी हम्बल बिगिनिङ। एकदमै सानो हुन्छ। त्यस कारणले गर्दाखेरि जकरियाको किताबले हामीलाई भन्छ, तिम्रो सानो सुरुवातलाई तिमीले अवहेलना नगर भनेर परमेश्वरको वचनमा हामीलाई बताएको छ। सो हरेक व्यक्ति जो पृथ्वीमा आएको छ उसकोमा के छ? एउटा भिजन छ। ऊ भित्र एउटा दर्शन छ, ऊ भित्र एउटा उद्देश्य छ। अनि त्यो उद्देश्य, त्यो दर्शन, त्यो सबै कुरा चाहिँ कहाँबाट आएको हो भन्दाखेरि चाहिँ परमप्रभुले नै दिनुभएको हो। अनि त्यो दिनु हुँदाखेरि परमप्रभुले कसैलाई उच्च पार्नुहुन्छ, कसैलाई होच्याउनुहुन्छ। कसैलाई उच्च पार्नुहुन्छ र कसैलाई होच्याउनुहुन्छ। अनि त्यसको मतलब चाहिँ कसैलाई परमेश्वरले एकदमै नराम्रो प्रकारले खसाल्नुहुन्छ या उसलाई डिग्रेड गर्नुहुन्छ भनेको होइन। अब त्यो कुरालाई याकुबको किताबमा हामीले एउटा धनी र गरिब मान्छेको तुलनालाई हामीले सधैँ पढ्ने गर्छौँ होइन। सो पृथ्वीको धनी मान्छेहरूलाई चाहिँ के भनेको छ? तिमीले सानो पद पाएकोमा तिमी के हो? धन्यवादी हो भनेको छ। र पृथ्वीको दीन मानिसहरूलाई, गरिब मान्छेहरूलाई चाहिँ तिमीले उच्च पद पाएकोमा तिमीले के गर? त्यसमा गर्व गर भनेको छ। सो हाम्रो हेर्ने तरिका र परमेश्वरको हेर्ने तरिकामा एउटा ठुलो अन्तरलाई देख्छौँ। त्यो पनि हामी हेरौँ ल। याकुबको किताब 1 अध्यायमा त्यो कम्पेरिजनलाई पनि हामी हेरौँ।
यो कम्पेरिजन हामीले बुझ्न आवश्यक छ है। सो हामीले यसलाई अलिकति टाइम लिएर सिक्दैछौँ। सो लेट्स लर्न हामी यो कुरालाई, यसको रिलेसनसिपलाई हामीले बुझौँ। उच्च पद र निम्न पदको ओहदालाई हामी बुझौँ। याकुबको किताब 1 अध्यायको 9 पद खोल्नुहोस्। यो भर्सलाई कम्पेयर गरौँ हामी भजन सङ्ग्रह 75 याकुब 1 को 9 देखि पढ्छु, तपाईँहरूले पनि खोल्नुहोस्। म यहाँ इङ्ग्लिसमा खोलेको छु अनि हामी यसलाई कम्पेयर गर्छौँ। ओके, याकुब 1 को 9 पदमा के भन्छ? लेट द लोली ब्रदर बोस्ट इन हिज एक्सल्टेसन। के भन्दैछ? निम्न स्तरको भाइले चाहिँ आफ्नो उच्च ओहदामा के गरोस् अरे? गर्व गरोस्। अब उच्च पद कहाँबाट आएको रहेछ? परमेश्वरबाट आएको। हेर्नु चाहिँ यो यस्तो महत्त्वपूर्ण छ। भजन सङ्ग्रह 75 को 6 पदले भन्दैछ, किनभने उच्च पद पूर्वबाट अथवा पश्चिमबाट वा दक्षिणबाट आउँदैन, तर परमेश्वर नै न्यायकर्ता हुनुहुन्छ। 7 पदले उहाँले एउटालाई होच्याउनुहुन्छ र अर्कोलाई उचाल्नुहुन्छ। सो परमेश्वरले दिनुभएको उच्च पद चाहिँ यो पृथ्वीमा कस्तो देखा पर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ दिन अवस्थाको देखा पर्दो रहेछ। अन्त यहाँ भन्दैछ 9 पदमा, त्यो भजन सङ्ग्रह 75 को 6 र 7 मा चाहिँ तपाईँले याकुबको किताब जेम्स च्याप्टर 1 verse 9 लेखिराख्नुहोस् तपाईँको बाइबलमा, सो द्याट त्यो रेफरेन्स के हो। अथवा याकुबमा तपाईँले भजन सङ्ग्रह 75 को याकुब 1 को 9 मा भजन सङ्ग्रह 75 को 75 भजन सङ्ग्रह 75 को 9 लाई लेख्नुहोस्। आज यो वचन सबैले ध्यान दिएर सुन्नुहोस् ल, किनभने कोही कोही बेला नि हामी हाम्रो कुरालाई लिएर हामी सन्तुष्ट हुन जान्दैनौँ। वी डोन्ट नो हाउ टु बी ग्ल्याड। हामी आनन्दित हुनु जान्दैनौँ, किनभने हाम्रो हेर्ने नजरिया अर्कै हुन्छ। हाम्रो हेर्ने नजरिया परमेश्वरको जस्तै नभएको कारणले गर्दाखेरि हामीले कुनै कुरालाई हाम्रो अगाडि पाउँदै गर्दाखेरि हामी दुखित हुन्छ। तर आज हामी यो कुरालाई सिक्दैछौँ। दर्शन भनेको के हो, रेभलेसन भनेको के हो, प्रकाश भनेको के हो भन्ने कुरालाई परमेश्वरको वचनमै लेखेको अनुसार हामी कम्पेयर गर्दैछौँ। यो तपाईँले एउटा बुकमार्क भजन सङ्ग्रह 75 मा राख्नुहोस्, अर्को याकुब 9 मा राख्नुहोस्। सो भजन सङ्ग्रह 75 मा चाहिँ 75 को 8 मा लेखेको छ, उहाँले एउटालाई के गर्नुहुन्छ अरे? होच्याउनुहुन्छ र अर्कोलाई उच्च पार्नुहुन्छ। तर त्यो उच्च पद चाहिँ फेरि याकुबको किताब 1 को 9 ले के भन्दैछ? उच्च पद चाहिँ कुन चाहिँ रहेछ? पृथ्वीको दिन हुनु चाहिँ के रहेछ? परमेश्वरको अगाडि चाहिँ उच्च पद रहेछ। हामीलाई सानो हुनु मनै पर्दैन नि, तर परमेश्वरले सानो चाहिँ फेरि के भन्नुहुँदैछ? ठुलो हो प्रभुको अगाडि। ठुलो चाहिँ फेरि सानो हो भन्नुहुँदैछ, विच इज जस्ट अपोजिट टु द ल अफ दिस वर्ल्ड। यो पृथ्वीको नियम भन्दाखेरि चाहिँ परमेश्वरको नियम चाहिँ विपरीत छ। परमेश्वर उल्टा हुनुहुन्छ, होइन, हामी उल्टापट्टि बसिरहेको छौँ है। हामी उल्टापट्टि बसिरहेको छौँ अनि हाम्रो हेर्ने तरिका चाहिँ के छ? उल्टा छ। अनि हामी के गर्छौँ? त्यो उल्टा तरिकाले हामी हेरिकन हामी दुखित हुन्छौँ। तर हामीले बुझ्यौँ भने चाहिँ, हामी प्रभुको तरिकाले हेऱ्यो भने चाहिँ हामी यति साह्रो सुखी हुन्छौँ अनि हामी एकैचोटि हामी ठुल्ठुलो ओहदा पदहरूलाई हामी कहिले पनि ओगट्दैनौँ, डराउँछौँ हामी त्यो कुरासँग। सो याकुबको किताब 1 अध्यायको 9 ले भन्दछ, लेट द लोली ब्रदर बोस्ट इन हिज एक्सल्टेसन भनेको छ। निम्न स्तरको भाइले, दिन अवस्थाको भाइले चाहिँ आफूले उच्च पद पाएकोमा के गरोस्? गर्व गरोस् भन्दैछ है। अनि फेरि 10 पदमा भन्दैछ, एन्ड रिच इन हिज ह्युमिलिएसन। अनि उच्च पद पाएको भाइले चाहिँ उसको नम्रताको लागि गर्व गरोस् भन्दैछ। सो गरिब चाहिँ भयङ्कर, धनी चाहिँ औडे। परमेश्वरको कुरा त्यस्तो हुँदै हुँदैन। परमेश्वरले सबैलाई नै उत्तम ठाउँमा राख्नु भएको छ, उत्तम ठाउँलाई। सो दुईजनाले गर्व गर भन्दैछ
हाम्रो चाहिँ एउटाले गर्व गर्ने, एउटा एकपट्टि उज्यालो भने अर्कोपट्टि के हुन्छ, अँध्यारो छ नि त हाम्रो चाहिँ तरिका। परमेश्वरको त्यस्तो छैन। प्रभुले भन्दा तिमी जो तल्लो अवस्थामा छौ नि तिमीले गर्व गर तिम्रो उच्च पद पाएकोमा। तिमी जो उच्च पद पाएका छौ तिम्रो नम्रताको लागि पनि तिमीले के गर, गर्व गर। तिमीलाई होच्याइएको अवस्थामा छ। तर अब यसलाई नबुझ्दाखेरि चाहिँ हामी कुनै पनि व्यक्ति हामी भन्दाखेरि उच्च ओहदामा पुग्यो भने हामीलाई डर लाग्छ, हामी इन्सिक्योर हुन्छौँ, हामी अत्तालिन्छौँ। किनभने ला मैले त त्यो ठाउँ पाइनँ है। सो यो प्रिन्सिपललाई प्रभु यीशु ख्रीष्टले अझै एक्सप्लेन गर्नुभयो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले यसरी सिकाउनु भयो कि जब पनि तिमी कुनै ठाउँमा जान्छौ त्यति बेला जाँदाखेरि तिमी एकदम ठुलो त्यो सिंहासनलाई ओगटेर नबस। किनभने तिमी त्यो ठुलो सिंहासनलाई ओगटेर बस्यो भने चाहिँ तिमीलाई कसैले त्यहाँबाट निस्किनु लगायो भने तिमी लज्जित हुन्छौ। तर तिमी गएर बस्दाखेरि चाहिँ सबैभन्दाखेरि लिस्ट प्लेसमा बस है। त्यो यो वचनलाई नबुझ्दाखेरि चाहिँ त्यो ठाउँ चाहिँ हाम्रो फल्स ह्युमिलिटी देखाउने ठाउँ हुन्छ फेरि यो वचनलाई नबुझ्दाखेरि। तर किन प्रभुले तिमीले चाहिँ सबैभन्दाखेरि तल्लो स्थानमा गएर बस भनेको चाहिँ, किनभने त्यो सबैभन्दा तल्लो स्थान चाहिँ परमेश्वरको अगाडि के हो, सबैभन्दाखेरि उच्च स्थान हो। परमेश्वरले स्पिरिचुअली भन्नु हुँदाखेरि तिमी तल खसाल भनेको होइन, तिमी सबैभन्दा उच्च स्थानमा बस। किनभने मेरो लागि चाहिँ सबैभन्दा उच्च स्थान कुन चाहिँ हो, तिम्रो लागि जो चाहिँ सबैभन्दाखेरि तल्लो स्थान छ त्यो चाहिँ तिम्रो लागि राम्रो हो। होइन भने चाहिँ तिमीले त्यो स्थानलाई नबुझ्दाखेरि तिमी लज्जित हुन्छौ। त्यो स्थानलाई नबुझेकोमा नै तिमीलाई के हुन्छ, एक दिन लाजमा पर्छ। अन्त प्रभुले त्यो वचनको डिपर मिनिङ बुझाउनु भएको है। प्रभुले भन्नुभयो यो कुरा। त्यहाँदेखि प्रभुले अर्को कुरा के भन्नु भन्दाखेरि चाहिँ लुकाको किताब 16 अध्यायको 10 पदमा भन्नुभएको छ। लुकाको किताब 16 अध्यायको 10 पदमा के भन्नुभयो उहाँले, जो चाहिँ थोरैमा विश्वासयोग्य छ है त्यो चाहिँ धेरैमा पनि विश्वासयोग्य हुन्छ। सो परमेश्वरले हामीलाई यो पृथ्वीमा निम्न अवस्थामा राखेर चाहिँ के हेर्नु भएको हो भन्दाखेरि चाहिँ हाम्रो विश्वासयोग्यता, हाम्रो फेथफुल भन्ने चाहिँ त्यो चाहिँ हामीबाट उम्रिने कुरा हो। फेथ परमेश्वरको हो अनि हामी त्यो फेथमा बढ्दै जान्छ। तर फेथफुल विश्वास योग्यता चाहिँ मबाट सुरु हुने कुरा हो। प्रभु विश्वास योग्य हुनुहुन्छ, प्रभुको चरित्र हो। तर मेरो विश्वास योग्यतामा चाहिँ म बढ्दै जानु पर्ने हुन्छ। र प्रभुले मेरो विश्वास योग्यतालाई चाहिँ कहाँ उमार्नुहुन्छ भन्दाखेरि चाहिँ जहिले पनि निम्न कुराहरूमा उमार्नुहुन्छ। सो रेभलेसन प्रकाश भनेको चाहिँ नि मैले यस्तो स्वर्गदूत देखेँ, मैले कसो, त्यो त प्रकाशको एउटा हिस्सा मात्रै हो। तर प्रकाश भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो बुलावटलाई बुझ्नु, द होप अफ माई कलिङ। अन्त त बाइबलमा के लेखेको छ, इफिसीको किताब 1 अध्यायको 17मा के भनेको छ, तिम्रो हृदयको आँखा चहकिलो हुने बित्तिकै तिमीले के बुझ्छौ, पहिलो कुरा चाहिँ द होप अफ यर कलिङ। तिम्रो हृदयको आँखा चहकिलो हुने बित्तिकै तिम्रो बुलाहटको आशालाई बुझ्छौ। सुन्नुहोस् है नानीहरू, यो कुरालाई नानीहरू हामी ठुलो सबैले सुन्नु जरुरी छ। हामीलाई जहिले पनि दामी, हामीलाई सबैभन्दा बेस्ट, सबैभन्दा ठुलो, सबैभन्दाखेरि मजाको चाहिँ हामीलाई मनपर्छ, हो कि होइन? हाम्रो स्वभावमा त्यो त मान्छेको त्यो चाहिँ कहाँबाट आएको हो त्यो भन्दाखेरि चाहिँ त्यो पनि मान्छेको फलन नेचरको एउटा पार्ट हो। तर हामी कहिले पनि त्यो पनि एउटा मान्छेको गिरेको प्रवृत्तिको हिस्सा हो। तर हामी यसलाई बुझ्नै सक्दैनौँ कि यो चाहिँ मेरो गिरेको प्रवृत्तिको हिस्सा हो भनेर चाहिँ म यसलाई बुझ्नै सक्दिनँ। तर राम्रो मन पराउनु चाहिँ पाप हो र त्यसो भए यो सायद तपाईँले यो सुन्दै गर्दाखेरि तपाईँलाई लाग्दै होला राम्रो कुराहरू मन पराउनु चाहिँ पाप हो र है। राम्रो कुरा मन पराउनु कहाँ पाप हो, होइन नि। तर राम्रो कुरा, ठुलो ओहदा, ठुलो चिजप्रति हाम्रो ढलान हुने चाहिँ पाप नै हो।
किनभने त्यो चाहिँ परमेश्वरको लसँग कहिले पनि अग्री हुन सक्दैन। त्यही लेखेको छ नि त होइन, रोमीको किताब 8 अध्यायको 5, 6, 7 पदमा के भनेर लेखेको छ, शरीरतिर लागेको मन चाहिँ परमेश्वरसँगको के हो, शत्रुता हो, किनभने त्यो कहिले पनि परमेश्वरको व्यवस्थासँग सहमत हुन सक्दैन। रोमीको किताब 8 अध्यायमा अनि गलातीको किताब 5 अध्यायमा 2 ठाउँ यो कुरा लेखेको छ। यो कुरालाई फेरि एकपल्ट भन्छु ल, म फेरि एकपल्ट भन्छु है। किन चाहिँ बाइबलले हामीलाई नम्र कुराहरूतर्फ झुक्नु, उच्च प्रति मन नलगाऊ भनेको चाहिँ किन भनेको भाइ भनेको भन्दाखेरि चाहिँ हामीलाई जहिले पनि परमेश्वरको वचनले हामीलाई सिकाएको छ, उच्च प्रति मन नलगाऊ तर नम्र कुराहरूतर्फ झुक। रोमीको किताब 12 अध्यायको 16 पदले भन्छ होइन। किन चाहिँ त्यो भनेको, किन त्यो भनेको वाइ भन्दाखेरि चाहिँ किनभने हामीले त्यो सम्बन्ध भजन सङ्ग्रह 75 को 6, 7 र 8 को सम्बन्ध चाहिँ हामीले याकुबको किताब 1 अध्यायको 9 अनि 10 पदमा हामीले देख्यौँ। जुन कुरा भजन सङ्ग्रह 75 को 7 र 8 मा पदको बारेमा मात्रै लेखे, उच्च पद र निम्न पद, त्यसलाई चाहिँ त्यो चाहिँ कहाँ हो भनेर चाहिँ याकुबले त्यो कुरालाई एक्सप्लेन गरिदियो है। सो प्रभुले हामीलाई भन्नुभयो कि तिमी उच्च प्रति मन नलगाऊ, तिमी चाहिँ जहिले पनि नम्र कुरातर्फ झुक भनेको चाहिँ त्यो चाहिँ विल अफ गड, परमेश्वरको विललाई हामीलाई एक्सप्लेन गरेको हो। तर हाम्रो गिरेको प्रवृत्तिमा चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ हामीलाई ठुलो ओहदा, ठुलो सबै ठुल्ठुलो कुराहरू मात्रै हामीलाई चाहिन्छ। हामीलाई यो पनि थाहा हुँदैन कोही कोही बेला चाहिँ कि त्यसको मिनिङ के हो मेरो लाइफमा, त्यसको अर्थ चाहिँ के हो त्यो पनि हामीले जानेको हुँदैन, तर भए पनि हामीलाई चाहिन्छ, तर भए पनि चाहिन्छ। सो सानोदेखि नै एउटा बालकभित्र कस्तो प्रवृत्ति हुन्छ भने उसलाई चाहिँ सबैभन्दा दामी, उसलाई चाहिँ सबैभन्दा महँगो, उसलाई चाहिँ सबैभन्दा स्टाइलिस, उसलाई चाहिँ सबैभन्दा बेस्ट कर्नर उसको भन्ने एटिट्युड हुन्छ। अनि त्यो एटिट्युडलाई हामीले कहिले पनि ट्युन गर्दैनौँ, त्यो एटिट्युडलाई कहिले पनि हामी ट्रेनिङ गर्दैनौँ। हामी अरू झुट नबोल्नु, नढाँट्नु, अरू कुराहरू सिकाउँछौँ, सिक्छ पनि त्यो नानीले, बढ्छ पनि, तर यो एरियालाई चाहिँ त्यत्तिकै छोडिदिइरहेको हुन्छ। अनि ऊ जीवनमा बढ्दै जाँदाखेरि चाहिँ उसको लागि चाहिँ जहिले पनि दामी, ठुलो, महँगो त्यो कुराहरूप्रति मात्रै उसको ढलान हुन्छ। अब आजको दिनमा हामी कस्तो संसारमा छौँ भन्दाखेरि चाहिँ सबै कुराको के छ, एउटा ब्रान्ड छ नि, ब्रान्ड भन्छ नि त्यसलाई। सो ब्रान्ड के छ, तल ब्रान्ड 0 देखि लिएर अब माथिको त लेभल त थाहै छैन, अनलिमिटेड छ, अनलिमिटेड छ। सो एउटा मान्छेले त्यही खुट्टामा एउटा मान्छेले उसले 50 रुपियाँको चप्पल लगाएर पनि हिँडिरहेको छ, तर अर्को मान्छेले त्यही खुट्टामा उसले लाखौँको चप्पल लगाएर पनि हिँडिरहेको छ। तर यसो हेऱ्यो भने उसको लाखौँ रुपियाँको चप्पलले त ऊ जस्तो 80जना मान्छेलाई उसले मतलब खुट्टामा स्यान्डल चप्पल लगाइदिन सक्ने थियो। तर के भयो भन्दाखेरि चाहिँ मान्छेको स्वार्थले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो सबै चाहिँ होइन, मपट्टि फोकस्ड होस्, म त धनी हो, म चाहिँ ठुलो हो, त्यसले गर्दा मैले महँगो लगाउनु पर्छ भनेर चाहिँ उसलाई यो कुरा वास्ता पनि हुँदैन कि म चाहिँ लगाएर हिँडिरहेको छु, अर्को मान्छे खाली खुट्टा हिँड्दैछ कि, त्यो पनि वास्ता हुँदैन। अनि त्यो ट्रेन्डलाई हामी के भन्छौँ, इट्स अल राइट, परमेश्वरले हामीलाई दिनुभएको हो अनि हामीले यो गर्दा केही पनि हुँदैन। तर बाइबलले हामीलाई यो भन्छ, परमेश्वरले एक दिन हिसाब माग्नुहुन्छ। मेरो चप्पलको पनि माग्नुहुन्छ, चप्पलको त माग्नुहुन्न, तर मलाई दिनुभएको योग्यताको चाहिँ माग्नुहुन्छ। के गरिस् भनेको न, त्यो चाहिँ तोडा हो, किनभने पद पनि एउटा तोडै हो। यो भजन सङ्ग्रह हितोपदेश 29:18 को अहिले यो कुरा यहाँ जोडिन्छ। तपाईँले कसरी चाहिँ योसँग जोडिन्छ भनेर सम्झिनै हुनुहुन्छ होला, जोडिन्छ। प्रभुले के भन्नुभयो, यूहन्नाले पनि भन्यो, हामीले के गर्नु त, ए सर्पको सन्तानहरू हो, तिमीहरूको जीवनलाई सुधार, यस्तो यस्तो इत्यादि भन्दै थियो उसले त्यो ब्याप्टिजम लिँदै गर्दाखेरि। अन्त कतिजनाले आएर के भन्यो, हामी चाहिँ के गर्नु भन्दाखेरि के भन्यो उसले, तिमीमा जे छ तिमी त्यसमा के हो, सेटिस्फाइड हो, फर्स्ट कुरा भन्यो। त्यहाँदेखि तिम्रोमा एक्स्ट्रा छ भने तिमीले के गर, त्यो अर्कोलाई देऊ, होइन त्यसरी सिकायो नि त।
त्यो ललाई सिकायो तिमी आफैमा स्वार्थी नहो तर तिमीले के गर तिम्रोमा भएको कुराहरूले हेल्प गर भनेर सिकायो। प्रभुले पनि हामीलाई त्यही कुरा सिकाउनु भयो। हामीलाई दिएको हरेक कुराले चाहिँ हामी ब्लेसिङ आशिषको कारण बन्नु भनेर। तर त्यो नबुझ्दाखेरि चाहिँ हामी के गर्छौँ त, यो वचनलाई नबुझ्दाखेरि चाहिँ हामी यति साह्रो महँगो चिजमाथि बसिरहेको हुन्छौँ। एउटा चिज हामीले यस्तो महँगो कुराहरू हाम्रो जीवनमा ल्याउँछौँ कि त्यो कुरा ल्याउँदै त्यो कुराले त वास्तवमा त हजारौंको जीवनमा फरक पर्न सक्ने थियो। तर म एक्लै नै स्वार्थी भएर मैले के गरेँ, म चाहिँ सबैभन्दाखेरि बेस्ट कुराहरू ल्याएँ। एक दिन एउटा केटाले प्रभुलाई आएर भने, हे प्रभु मैले चाहिँ के गर्नु, अनन्त जीवन पाउनुको लागि के गर्नु भने प्रभुले के गर्नु, फर्स्ट कुरा के भन्नुभयो, तिमीलाई थाहा छ त अन्त तिमीले व्यवस्थालाई के गर, पालन गर, तिम्रो आमा बाउलाई इज्जत गर। प्रभुले सिकाउँदै जानुभयो ललाई भन्नुभयो। उसले के भने, त्यो सबै कुरा त मैले बाल्य अवस्थादेखि नै गर्दै आएको। त्यहाँदेखि त्यसको बादमा त्यहाँदेखि अझै केही छ भन्दाखेरि प्रभुले भन्नुभयो, हो छ, अझै एउटा छ, तिमीले गर्नुपर्ने अझै एउटा कुरा के छ। प्रभुले भन्नुभयो, तिमी भएको सबै कुरालाई बेच। पढौँला हामी यो कुरालाई। मर्कुसको किताब 10 अध्यायमा छ। यो खण्डलाई पढौँ हामी, कसरी चाहिँ हामी अधिकारी बनिन्छौँ। मर्कुसको किताब मर्कुस 10 अध्यायको 30 पढौँला हामी। हजुर, ए सरी 17 मैले 30 भनेको चाहिँ लुकामा बाट सिकेको कि मत्ती 10को 17 पढौँ। मर्कुस 10को 17। उहाँ बाटोमा जाँदै गर्नुहुँदा एकजना दौडेर उहाँको सामु घुँडा टेकेर उहाँलाई सोध्यो, हे उत्तम गुरु, अनन्त जीवन हकदार हुनलाई मैले के गर्नुपर्छ? यसुले त्यसलाई भन्नुभयो, तिमी किन मलाई उत्तम भन्छौ? एक अर्थात् परमेश्वर बाहेक अरू कोही उत्तम छैन। तिमी आज्ञाहरू त जान्दछौ, हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आफ्नो बाबु र आमालाई आदर गर्नु। अनि त्यसले भन्यो, उहाँलाई भन्यो, गुरुज्यू, यी सबै त मैले मेरो बाल्य अवस्थादेखि नै पालन गरेकै छु। यसुले त्यसमाथि नजर गरी त्यसलाई माया गरेर भन्नुभयो। प्रभुले के गर्दैछ, अब त्यहाँदेखि उसले भन्दैछ, मैले सबै त बाल्य अवस्थादेखि नै गर्दैछु। प्रभुले नजर राख्नुपर्ने, माया गरेर के भन्नुभयो, विथ लभ, एकदम स्ट्रेस दिएर भनेको छ। प्रभुले उसलाई हेर्नुभयो, इङ्ग्लिसमा यसो भनेको छ, लुकिङ एट हिम, लभ हिम भनेको छ। है, प्रभुले व्यवस्था पालन गर्नेहरूलाई मन पराउनु हुन्छ नि त। प्रभु यति साह्रो मन पराउनु भयो, उसलाई माया गर्नुभयो, उसले गर्दै गरेको कुराहरूलाई प्रभुले सराहना गर्नुभयो। अनि त्यसको बादमा प्रभुले के गर्नुभयो, प्रभुले उसलाई हेर्नुभयो, उहाँलाई माया गरेर भन्नुभयो, तिमीलाई अझै एउटा कुराको अभाव छ, अझै एउटा कुरा के छ तिम्रो जीवनमा, खाँचो छ। खाँचो, ल्याक भनेको छ इङ्ग्लिसमा, अभाव छ। अनि त्यो कुरा चाहिँ के हो त? त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तिम्रो जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र आएर मेरो पछि लाग। तर यस कुराले त्यसको शिर निहुर्यो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यो धेरै धन सम्पत्ति भएको मानिस थियो। प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरा यो। कोही बेला नि यस्तो विचारहरू चाहिँ मान्छेले ल्याएको र मान्छेले सफल नभएर अर्काको धनमा आरिस गरेको भन्ने खालके यस्तो वचन प्रचार गर्ने बित्तिकै मान्छेलाई त्यस्तो लाग्छ। होइन, यो कसले भन्नुभएको हो? प्रभु यीशु ख्रीष्ट स्वयंले भन्नुभएको। बाइबलमा एक खेप भन्नुभएको छैन, यो कति खेप भन्नुभएको छ। यो कति खेप भन्नुभएको त, यो कुरालाई तपाईँले मत्ती 9:21 पनि भेटाउनुहुन्छ। लुका 12:33 लुका 12:33 पनि हेरौँ एकपल्ट है। लुका 12:33 32 पढ्छु। ए सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिने तिमीहरूको पिताको शुभ इच्छा छ। तिमीहरूका सम्पत्ति बेचेर भिक्षा देऊ
आफ्नो निम्ति थोत्रो नहुने थैलाहरू बनाऊ, कहिले नसकिने धन स्वर्गमा सञ्चय गर, जहाँ न त चोर नजिक आउँछ न किराले नष्ट गर्छ, किनकि जहाँ तिम्रो धन छ त्यही तिम्रो मन पनि छ। त्यहाँ प्रभुले भन्नुभयो के गर, तिम्रो सम्पत्ति बेचेर भिक्षा देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलाहरू बनाऊ, किनकि अनि कहिले पनि नाश नहुने स्वर्गमा धनलाई सञ्चय गर। हाम्रो एउटा भनाइ छ नि, धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भन्ने भनाइ छ नि है। गरिब मान्छेकोमा चाहिँ नि केही नभएकोमा चाहिँ पुरा ठुलो मन हुन्छ, उसकोमा ठुलो मन हुन्छ नि। उसले केही गर्यो भने पनि कसैलाई के गर्नु उसले ठुलो प्रकारले नै गर्ने कोसिस गर्छ। तर हुनेकोमा चाहिँ के हुन्छ, मन नै हुने यति साह्रो। किनभने संसारको तरिका चाहिँ के, उसले चेपेर नै धनी भएको हुन्छ नि त। संसारमा चाहिँ उसले चेपेर नै धनी भएको हुन्छ संसारको तरिकाले हो है। मतलब सबैजना त हुँदैन, संसारको तरिकाले भनेको है। जो चाहिँ संसारको तरिकाले धनी भएको छ ऊ चाहिँ चेपेरै धनी भएको। तर मतलब हामीले सुन्छौँ धन हुनेकोमा मन हुँदैन, मन हुनेकोमा धन हुँदैन भनेको है। प्रभुले के सिकाउनु भयो यहाँ, डोन्ट बी सेल्फिस। तिमीमा भएको धन तिम्रो होइन। त्यो धनी मान्छेलाई पनि प्रभुले के सिकाउँदै हुनुहुन्थ्यो, तिम्रोमा भएको धन तिम्रो होइन, त्यो चाहिँ तिम्रो सानो कुरामा तिमी कतिको विश्वासयोग्य हुन्छौ त्यसको जाँच मात्रै हो। प्रभु त कति धनी हुनुहुन्छ त्यसको हामी अन्दाज पनि लाउन सक्दैन। तर मान्छेलाई चाहिँ कस्तो लाग्छ, अहिले पृथ्वीको सबैभन्दा धनी मान्छे को हो है, उसलाई कस्तो लागिरहेको छ होला यति बेला, उसलाई कस्तो लागिरहेको छ होला। तर त्यो धनमा यति साह्रो इन्सिक्योर छ मान्छे। हिजो अस्ति माइक्रोसफ्टको मालिक बिल गेट्स, उसको विवाह विच्छेद हुनु आँटेको थियो है। अन्त विवाह विच्छेद हुने बित्तिकै ऊ संसारको टप धनी मान्छेहरूको लिस्टबाट चाहिँ तल खस्नु आँटेको थियो। किन, विवाह विच्छेद हुने बित्तिकै सम्पत्ति पनि विच्छेद हुन्थ्यो। उसको त्यो डिभोर्स हुने बित्तिकै आधी सम्पत्ति पत्नीले पाउँछ, आधी कसले पाउँछ, पतिले पाउँछ। हो जिन्दगीभरि कमाएको पैसा धनको माथि पौलामा पुगेको त एकैछिन भत्केला जस्तो भयो। त्यसकै लागि पनि त्यो विवाहलाई विच्छेद हुनु दिएन, रोकिरहेको। यति साह्रो इन्सिक्योर छ उनीहरू, इन्सिक्योर छ। संसारको डरलाग्दो बिलिनियर्सहरू उनीहरू यति साह्रो इन्सिक्योर छ, उसलाई कसैले जित्छ कि बा भन्ने डर छ। तर प्रभुले चाहिँ हामीलाई त्यसै केही कुरा दिनु हुँदैन। आज सायद पृथ्वीको हिसाबमा हामी भयङ्कर धनी होला, भयङ्कर ज्ञानी होला, भयङ्कर मानी होला हामी। तर त्यो कुरा चाहिँ यदि आशिषको कारण बन्नेन भने चाहिँ त्यो चाहिँ के बनिन्छ, अस्ति हामीले हेर्दै थियौँ नि, दुईटै नदी कहाँबाट सुरु भएको थियो, माथि हर्मोनबाट सुरु भएको थियो है। तर एउटा केमा परिणत भयो, यर्दनमा, अर्को चाहिँ केमा, डेड सी, मृत सागरमा परिणत भयो। एउटा यर्दनको नदी भयो, अर्को मृत सागरको नदी भयो। सागर भजन त्यो त, तर के हो, देयर इज नो लाइफ छैन। आज तिमीले उच्च पद पाएको छौ, आज तिमी ठुलो ओहदामा छौ भने चाहिँ तिमी त्यसमा विश्वासयोग्य बन्न सिक्न पर्छ। कतिजना छोराछोरीहरू जन्मिँदाखेरि उनीहरू एउटा पनि दुःख देखेको हुँदैन, किनभने उसको अगाडिको पुस्ताले, आमा बाउले अलरेडी दुःख देखिसकेको छ। सो उनीहरू त्यो दुःखमा गएर बनिसकेको हुन्छ संसारको हिसाबले। सो जब ऊ जन्मिँदाखेरि त त्यो दुःखको त एउटा सानो सिङ्का पनि हुँदैन त्यो घरमा। अनि त्यो नानी कसरी हुर्किन्छ, एकदम सुखमा हुर्किन्छ। अनि क्षमता चाहिँ के हुन्छ उसकोमा भन्दाखेरि चाहिँ ऊ चाहिँ स्वार्थी बनिन्छ। उसले जुत्ता लगायो भने एउटा जुत्ता 10,000 रुपियाँको लगाउँछ, किनभने उसकोमा औकात छ नि उसको आमा बाउकोमा किनिदिने। तर उसको बाउ त खाली खुट्टै हिँडेको एक समयमा, तर उठेर माथि पुग्यो। तर त्यहाँदेखि उसले स्वार्थी हुन्छ, उसले हेल्प नै गर्नु चाहँदैन। सो उसलाई चाहिँ उसको लागि चाहिँ यदि त्यो 10,000 रुपियाँको जुत्ता लाउने मान्छे हो भने चाहिँ उसको लागि चाहिँ 500 रुपियाँको जुत्ता लाउनु पर्यो भने चाहिँ त्यो चाहिँ उसको लागि डरलाग्दो के हो, ह्युमिलिएसन हो। त्यो चाहिँ उसको लागि सबैभन्दा डरलाग्दो लास्टको कुरा। किन, उसको साथीले त 10,000 को जुत्ता लगाइराख्छ, उसले त 500 को। अस्ति मलाई एकजना सरले भन्नुहुँदै थियो, उनीहरूको स्कुलमा एभ्री विक चाहिँ
एउटा धनाड्डै मान्छेको छोराले चाहिँ कुनै कति हजारको जुत्ता लाउँछ अरे, अन्त अर्काको जुत्ता हेर्ने बित्तिकै यो डुप्लिकेट हो भन्दै बस्छ अरे। 20-30 हजारको जुत्ता, मतलब आमा बाउकोमा छ नि क्षमता, गर्नु सक्छ नि। उसले त्यस्तो देख्छ, फेरि उसले त्योभन्दा ठुलो संसारमा गयो भने उसले त्यो एभ्री विक नयाँ गाडी किन्ने मान्छे पनि देख्न सक्छ है। त्यो त कहिले नसकिने कुरा हो। तर सक्ने कुरा चाहिँ के हो भन्नुहोस् त, तपाईँले 10,000 को जुत्ता लाउनु सक्ने क्षमता छ भने त्यो 10,000 को जुत्तालाई चाहिँ नि तपाईँले डिभाइड गर्नुभयो भने चाहिँ तपाईँ जस्तो 20 जना मान्छेले के गर्छ, जुत्ता लगाउनु पाउँछ। किनभने तपाईँले 500 रुपियाँको जुत्ता लाउनु भयो भने त अरू 19 जनाले पनि 500 को लाउँदाखेरि 10,000 नै भयो नि बिल त। तर के भयो, तपाईँले चाहिँ थोत्रो नहुने, यहाँ प्रभुले के भन्नुभयो, कहिले पनि थोत्रो नहुने के गर्नुभयो, एउटा थैलालाई बनाउनु भयो। संसारको थैलाहरू सबै थोत्रो हुन्छ, तर स्वर्गको अनन्तताको थैलाहरू चाहिँ कहिले पनि थोत्रो हुँदैन। प्रभुले के भन्नुभयो यहाँ लुकाको किताब 12 अध्यायको 33 पदमा, तिमीको सम्पत्ति बेचेर भिक्षा देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलाहरू बनाऊ। सुनै नानी हो, हामी त्यसले गर्दाखेरि सेल्फिस हुनु हुँदैन। त्यसले गर्दाखेरि हामीमा भएको कुराले हामीले हेल्प गर्नुपर्छ। तिमीले भन्छौ म त कमाउनु त कमाउँदिन, म कमाउने भएपछि गर्छु, सही हो, प्रभुले आशिष दिनु तिम्रो त्यो विचारलाई। तर आज तिमीलाई कमाएर जसले गरिदिँदै गर्दाखेरि चाहिँ तिमी रोकेर भन्न सक्छौ होइन, तिमीले रोकेर भन्न सक्छौ होइन मलाई यो चाहिएन, मेरोमा छ अलरेडी छ, तर बरु भन्दा यो कुराले कसैलाई आशिष दिनुहोस्। त्यो चाहिँ नि सुन्ने एउटा मोटिभेसनल थट होइन। त्यसलाई चाहिँ हामीले जब सुन्छौँ, वचनले भन्छ परमेश्वरको अगाडि चाहिँ व्यवस्था सुन्नेहरू होइन, व्यवस्था पालन गर्नेहरू चाहिँ धर्मी ठहरिन्छ। सुन्नु त हामीले सुनिरहेको छ नि, वचनमा लेखेको छ। यो वचन त प्रचार गर्नु पनि हामीलाई मन पर्दैन, डरसरी हुन्छ यो प्रचार गर्नु पनि। है अब यो मान्छेहरू पगला भएछ ला, बैरागी भएछ भन्ने दोष पो लाग्छ, तर यो त वचनमा लेखेको हो नि त। अनि प्रभुले भन्नुभयो यो कुरा चाहिँ सबैजनाले बुझ्दैन। यो बुझ्ने चाहिँ को छ, एउटा सानो बगाल मात्रै छ, ठुलो भिडले बुझ्दैन यो कुरालाई। फ्यु पिपल विल एक्सेप्ट, किन यो चाहिँ साँगुरो बाटो हो, यो चाहिँ एकदमै न्यारो पाथ हो। न्यारो पाथ म मेरो छोराछोरीलाई त्यस कारणले गर्दाखेरि यो कुरा सधैँ सम्झाउँछु, तिमी स्वार्थी नहो, आफैलाई मात्रै दामी, आफैलाई मात्रै आफ्नो रुममा लगेर दामी चिजहरू, रङ हो त्यो कुरा, गलत हो। तिम्रोमा छ नि क्षमता, तिमी जन्मिँदै चाँदीको चम्ची लिएर जन्मेको होला पक्का, तर त्यो चाहिँ रङ हो, त्यो कुरा रङ हो। अनि हामीले त्यो रङ कुरालाई यदि हामीले डिल गरेनौँ, त्यत्तिकै बढ्नु दियो भने चाहिँ एक दिन चाहिँ के हुन्छ, बाइबलमा भनेको छ एक दिन अँध्यारोको दिनहरू पनि आउँछ। त जब तिम्रो जीवनमा अँध्यारोको दिनहरू आउँछ, त्यति बेला चाहिँ तिम्रो त्यो आदतले गर्दाखेरि तिमी यति साह्रो फ्रस्ट्रेटेड भएका हुन्छौ, तिमी यति साह्रो बेसी डिप्रेस भएका हुन्छौ कि तिमीले केही पनि गर्नु सक्दैनौ। त्यति बेला चाहिँ तिम्रो डल्लै बलहरू घटेर गइसकेको हुन्छ। सो तिमी लिटरली ड्रग एडिक्ट भएन होला, तिमी कुनै एडिक्ट त भएन होला, तर यो एरिया चाहिँ एउटा यस्तो वाल परेको ठाउँ हो कि तिमीले ओहदालाई बुझ्नै सकेनौ। तिमी आज गरिब अवस्थामा छ भने त्यो उच्च ओहदा हो, तिमी आज धनी अवस्थामा छ भने त्यो पनि तिम्रो लागि नम्र अवस्था हो। त्यो ठाउँमा चाहिँ तिमीले नम्रतालाई प्रदर्शन गर्न सक्छौ, त्यो ठाउँमा चाहिँ तिमीले ह्युमिलिटीलाई देखाउन सक्ने ठाउँ हो, मान्छेलाई प्रुभ गर्ने होइन, परमेश्वरको अगाडि। यो केटा के भयो, सबै बेचेर मेरो पछाडि लाग भन्दाखेरि प्रभुले कतिजनाले प्रभुलाई पछ्याउँछु भने प्रभुले के भन्नुभयो, नो भन्नुभयो। उसलाई त प्रभुले के गर्नुभयो, आऊ भनेर अफर दिनुभएको थियो। कतिले आएको थिएन प्रभुकोमा, प्रभु म तपाईँलाई पछ्याउँछु भनेकन, प्रभुले के भन्नु, नो भनेर पठाइदिनु भयो। यसलाई चाहिँ प्रभुले के भन्नु, तिमी आऊ मेरो पछाडि। तर त्यो पोइन्टदेखि चाहिँ त्यो केटा के भयो, निराश भएर फर्क्यो। सो परमेश्वरको वचनलाई नि कतिजनाले सुपरफिसियल लेभलमा फलो गर्छ, जसरी यो केटाले गरिरहेको थियो। सुपरफिसियल लेभल भनेको चाहिँ माथिको स्तरमा चाहिँ उसले फलो गरिरहेको थियो, तर के थियो भित्र भन्ने चाहिँ ऊ खोक्रो थियो। सो त्यसलाई चाहिँ के भन्छ, अर्को भाषामा पोलिटिकली करेक्ट भन्छ। सो हामीले कतिपल्ट नि हामीले जीवनमा कुराहरू गर्छौँ, तर हामी पोलिटिकली करेक्ट मात्रै गरिरहेको हुन्छौँ।
इट्स नट अबाउट धन मात्रै होइन, तर हाम्रोमा भएको एभ्री डे, हरेक दिनको, हरेक कामको, हरेक लिडरसिपको एउटा ठाउँ हो त्यो, जहाँ चाहिँ हामीले कसरी गर्छौँ भनेकन। सो यहाँ अब म फेरि यो प्रिन्सिपललाई मैले बताएको है अघि, अहिले हामीले बुझ्दै गर्दाखेरि चाहिँ त्यो किसको सिद्धान्तलाई हामीले सिकेको भन्दाखेरि चाहिँ हितोपदेश 29 को 18 को सिद्धान्तलाई सिकेको। र त्यहाँ के भन्दैछ, जहाँ चाहिँ दर्शन छैन, जहाँ चाहिँ रेभुलेसन छैन, मानिसहरू चाहिँ के हुन्छ, छाडा हुन्छ। सो अब त्यो दर्शन नहुँदाखेरि चाहिँ उसकोमा भएको सम्पत्तिलाई लिएर ऊ त के हुन्छ, छाडा पो हुन्छ। उसकोमा भएको सम्पत्तिले त उसलाई बिगार्नु पो थाल्छ त्यहाँदेखि है। अलिकति पैसा कमायो भने त्यहाँदेखि के हुन्छ, मान्छे कान्छी बुढी बिहा गर्न थाल्छ, जुवा खेल्ने हुन्छ, डरलाग्दो लाइफ स्टाइल शौकिन हुन्छ। अनि के भन्छ, अनि बिग्रिँदै बिग्रिँदै गयो। के भयो, दर्शन नै छैन। किसको लागि दिएको, किसको लागि त्यो उच्च पद आएको, उसले बुझेकै छैन। सो के भयो, ऊ त झन् छाडा हुँदै गयो, झन् बिग्रिँदै गयो। आज तिम्रो जीवनमा, मेरो जीवनमा, हामी हरेकको जीवनमा यदि परमेश्वरले केही उच्च कुराहरू ल्याउनु भएको छ भने चाहिँ त्यसको पछाडिको रेभुलेसन चाहिँ के हो, हामी बुझ्छौँ त? डु वी अन्डरस्ट्यान्ड वाट इज द रेभुलेसन? तिम्रोमा के दर्शन छ, तिम्रोमा के दर्शन छ सोध्यो भने, म त नि मेरो बर्थडे आयो भने महँगो जुत्ता किन्छु। कतिजनाको त्यति मात्रै हो दर्शन। सो किनलाई पर्खिरहेको छ, बर्थडेलाई पर्खिरहेको छ, किनभने महँगो जुत्ता किन्नु छ। त्यति मात्रै दर्शन। तिमी जुत्ता भन्नु मतलब तिमी जुत्ता लगाउनुको लागि जन्मेको, किनभने बर्थडेमा तिमी जुत्ता लगाउँछौ। सो त्यो मिनिङ त अब लाटा हिसाबले एक्सप्लेन गर्दा त्यस्तो भयो नि त, तिमी जुत्ता लगाउनुको लागि जन्मेको या तिमी लुगा लगाउनुको लागि जन्मेको, किनभने भिजन नै छैन, दर्शन नै छैन। अब दर्शन नहुँदाखेरि चाहिँ मान्छेहरू के हुन्छ अरे, छाडा हुन्छ। एउटा मान्छेको जीवनमा नि जब दर्शन रोपिन्छ नि, त्यो दर्शनले चाहिँ उसलाई यस्तो सही मार्गमा हिँड्न दिन्छ। सुन्नुहोस् है, त्यसले गर्दाखेरि प्रभुले चाहिँ नि चेलाहरूको जीवनमा के रोप्नु भयो, भिजनलाई प्रभुले 3.5 वर्षसम्म नि चेलाहरूको जीवनमा के रोप्नु भयो भन्दाखेरि चाहिँ दर्शन रोप्नु भयो। तर चेलाहरूलाई चाहिँ लडी बढी भइरहेको थियो यीशु ख्रीष्ट नि उनीहरूसँग हुँदाखेरि चाहिँ, किनभने रोटी पनि प्रभुले खुवाइदिइहाल्नुहुन्थ्यो, पानीमाथि पनि हिँडिदिइहाल्नुहुन्थ्यो। मतलब अब कस्तो एडभेन्चरस थियो नि, सम्झिनुहोस् न है। मतलब प्रभुबाट हप्काइ पनि भेट्थ्यो, तर त्यो उनीहरूलाई साह्रै बेसी त्यसले पर्दैन त्यो हप्काइले चाहिँ। तर मजा चाहिँ कहाँ लाग्थ्यो त, प्रभुले निको पार्दाखेरि सबैजना भिडहरू वाउ हुन्थ्यो नि। प्रभु यीशु ख्रीष्ट प्रार्थना गर्न हराइहाल्नुहुन्थ्यो, चेलाहरू के गर्थ्यो, बसेर गफ गर्थ्यो। अब बुई हाम्रो बुढोले क्या जाति बनाइदिएको नि है, यस्तो त्यो सबै हुँदाखेरि है अब त्यो चेलाहरूको नजिक अरू मान्छेहरू पनि हुनु खोज्थ्यो नि त। उनीहरूले त बेसी फेभर पाउँथ्यो नि त, किनभने प्रभु यीशु ख्रीष्टसँग त भेट्नै सक्दैन थियो। सो एटलिस्ट चेलाहरूसँग भए पनि के भयो, अब उनीहरूको आफ्नै एउटा सोसियल एउटा सर्कल बनिरहेको थियो। मजा आइरहेको थियो। त्यति बेला त काम छोडेर आएको, त्यो डुङ्गा छोडेर आएको, केही पनि याद आएको थिएन। किनभने जिन्दगी त रोमान्समा थियो त्यति बेला त। उनीहरू एकदम लाइफ एकदम हाई थियो। तर जब प्रभु यीशु ख्रीष्ट क्रुसमा मर्नु भयो नि, के भने पत्रुसले, ओ केटा म चाहिँ गएको ल माथा मार्नु। अघिसम्म त उसले कहिले पनि त्यो कुरा आउँदैन, किनभने यस्तो रोमान्समा थियो त्यति बेला दर्शन। तर प्रभुले के गर्दै हुनुहुन्थ्यो भने नि उनीहरूको जीवनमा एभ्री टाइम दर्शनलाई रोप्दै हुनुहुन्थ्यो। जो चाहिँ के भयो, पवित्र आत्मा आउनु भएपछि उनीहरूको जीवनमा उनीहरूले रोपिएको कुरा के गर्यो, उनीहरूले थाहा पायो। अनि त्यो दर्शनको लागि चाहिँ उनीहरू मर्नु पनि के जस्तो मानेन होइन भने चाहिँ त्यो दर्शनको बिउ चाहिँ नि भित्र जमिनमा परेर नमरिन्जेलसम्म चाहिँ के थियो, उनीहरू मर्नु त होइन, अर्कोको खुट्टा काट्नु, जरा काट्नु उनीहरू के थियो, रेडी थियो है। प्रभु यीशु ख्रीष्ट पत्रुस नभएकोलाई याकुब र यूहन्ना भित्र आएर ओखदा मागिहाल्थ्यो है। त्यो 3 जनाको विरुद्धमा फेरि अर्को 9 जना थियो होला। त्यो त अब त्यहाँभित्रको पोलिटिक्स त हामीलाई थाहै छैन। यीशु ख्रीष्टको इनर सर्कलमा कतिजना थियो, 3 जना थियो, याकुब, पत्रुस, यूहन्ना। तिनीहरुकै भित्र पनि के थियो है, चानाखिची थियो। भन्नु मतलब रिमेनिङ 9 मा के थियो होला है, निन्दा गरेर यिनीहरू सानो चाप्लुसी दल्दैन, प्रभुलाई सानो गर्दैन है। प्रभुले पनि यिनीहरूलाई मात्रै प्रभुले चिन्दैन नि, एक दिन थाहा पाउँछ नि है। मान्छे त्यस्तै भएको थियो।
प्रभुले बाइबलमा लेखेको छ यूहन्नाको किताब 2 अध्यायमा उहाँले आफूलाई कहिले मानिसको भरमा छोड्नु भएन किनभने मानिसको मनभित्र के छ भन्ने कुरा उहाँले जान्नुहुन्थ्यो। उहाँले जान्नु प्रभु कहिले पनि त्यही चेलाहरूभित्रको नि पोलिटिक्स चाहिँ नि जहाँ पनि हुन्छ याद राख्नुहोस् हामीले यी प्रभु यीशु ख्रीष्टको त्यो 12 जना चेलाहरूको बिचमा पोलिटिक्स छ। हेर्नुहोस् न तपाईँले राम्रोसँगले बाइबलमा राम्रोसँगले पढ्नुहोस् त कसैको आफ्नै त्यो यहुदा स्कृतिको चाहिँ कति बेला कसले पैसा दिन्छ र त्यहाँबाट अलिकति इन्कम बनाऊ उसको आफ्नै पोलिटिक्स थियो होइन। आफ्नै थियो। थुमाको के थियो सबैलाई शङ्काले मात्रै हेर्थ्यो। लु अब मारे त्यति मात्रै भन्नु उसको पोलिटिक्स नै थियो। लु अब हामी मर्यो भन्नु मात्रै जान्दथ्यो उसले। याकुब र यूहन्नाको चौकीको पोलिटिक्स थियो को दाहिने र को देब्रे बस्ने। पत्रुसले सबैलाई तर्साएर है बोलेर उसले ठिक पार्थ्यो है डगेरै ठिक पार्थ्यो उसले हो। अन्त हामी पनि धेरै मान्छे भएपछि के हुन्छ त्यो चलिरहेको हुन्छ प्रभुले चाहिँ कहिले पनि भरमा छोड्नु भएन। प्रभुलाई थाहा थियो मान्छेको मनभित्र चाहिँ के छ भनेकन। तर प्रभुले काम गर्नु पनि छोड्नु भएन किनभने प्रभुलाई हाम्रो गिरेको प्रवृत्तिहरू थाहा छ हाम्रो गिरेको प्रवृत्ति। तर यो चेलाहरू बात नगएर नि हामी के देख्छौँ दे अल राइट उनीहरू सबैजना मर्यो। त्यो बिउ के भयो एक दिन साँच्चै नै मर्यो। त्यो बिउ रोपिएको मात्रै थिएन तर बिउ मर्यो। त्यसमध्ये एउटा यहुदा स्कृतिले ऊ चाहिँ के भयो अब विनाशको पुत्र भयो किनभने उसले चाहिँ उसको पोलिटिक्सको कुरालाई प्रभु उसको जीवनको बुलाहट भन्दाखेरि ठुलो राखे। सुन्नुहोस् है एउटा भयानक कुरा हो। हामी भित्र गिरेको स्वभावमा नि छ त्यो कुराहरू। तर त्यो कुरालाई हामी दिन प्रतिदिन के गर्दैछौँ मार्दै जाँदैछौँ। पवित्र आत्माको शक्तिमा पवित्र आत्माको ज्योतिमा पवित्र आत्माको आगोमा त्यो कुरालाई हामी मर्नु दिँदैछौँ। तर यहुदा स्कृति चाहिँ यति साह्रो एडमेन्ट थियो ऊ यति साह्रो कठोर हृदयको थियो उसले चाहिँ त्यसलाई मारेन। कठोर हृदय हुनु चाहिँ नि कठोरताले चाहिँ के गर्छ बाइबलमा के भनेको छ मान्छेलाई छल्छ भनेको छ होइन। त्यसरी लेखेको छ नि अँध्यारोले चाहिँ हाम्रो हृदय के हुन्छ अँध्यारोले चाहिँ हाम्रो हृदय कठोर हुन्छ। अन्धकारले चाहिँ अज्ञानताले हाम्रो हृदय कठोर हुन्छ। कठोरताले चाहिँ फेरि छल्छ हेर्नुहोस् यसो। त्यसले गर्दाखेरि रोमीको किताब 1 अध्यायको 19-20मा के भनेको छ उनीहरूको बेहोसी हृदय के भयो अँध्यारो भयो भनेको छ है। फेरि हिब्रूको किताबमा भनेको छ तिमीहरूको कसैको हृदय चाहिँ कठोर नहोस् नत्र भने के हुन्छ त्यो कठोरताले गर्दाखेरि हामी भ्रममा पर्छौँ। सो के भयो अन्धकार छ नि हाम्रो जीवनको डार्क एरियाजहरू त्यो एरियाजमा चाहिँ जबसम्म हामीले प्रभुको ज्योतिलाई आउन दिँदैनौँ त्यो अन्धकारले चाहिँ के गर्छ एउटा कुरालाई जहिले पनि कठोर बनाउँछ अनि कठोरतालाई त्यतिकै छोडिदियो भने चाहिँ त्यो कठोरताले गर्दाखेरि त्यो मान्छे चाहिँ भ्रममा पर्छ। अन्त बाइबलमा भनेको छ तिमीले एका दुस्रालाई के गर अर्थी देऊ आज भन्दाखेरि भोलि अझै बेसी के गर शिक्षा देऊ होइन भने चाहिँ पापको छलले तिमीहरू कतिजनाको हृदय के हुन्छ कठोर हुन्छ भनेको छ। किन चाहिँ हामीले शिक्षा दिनु वाइ आर वी लर्निङ किन हामी हरेक दिन सिक्दैछौँ किन यो डिभोसन एभ्री डे किन मेसेज यति साह्रो सिक्नु परेको भन्दाखेरि चाहिँ हामी सिक्दैछौँ किनभने होइन भने हामीले सिकेनौँ हामीले सल्लाह दिएनौँ हामीले सिकाएनौँ भने चाहिँ पापको छलले चाहिँ मान्छेको हृदयलाई कठोर बनाउँछ भनेको छ होइन। हिब्रूको किताब 3 अध्यायको 13 पदमा लेखेको छ तर आजको दिनभन्दा एउटाले अर्कोलाई दिनदिनै अति देऊ नत्र त तिमीहरू मध्ये कोही पापको छलले कठोर हुनेछ। अघि रोमीको किताब 1 अध्यायको 21 पदले के भन्यो बेहोसीले हृदय अँध्यारो बनाउँछ। त्यो त फर्स्ट लेभलमा त्यो अँध्यारो डार्कन हुनु पहिलो लेभल हो। तर सेकेन्ड लेभल चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कठोर हुन्छ। यहुदा स्कृतिको प्रब्लम के थियो भन्नुहोस् त उसले त्यो प्रोफेटिक भिजनलाई कहिले पनि लिएन। हेर्नुहोस् है प्रोफेटिक भिजनलाई हिब्रू 3:13 भनेको दोस्रो चाहिँ यहुदा स्कृतिले त्यो प्रोफेटिक भिजनलाई कहिले पनि लिएन। प्रभु यीशु ख्रीष्टले के भन्दै हुनुहुन्थ्यो उसले लिएन किनभने उसले त्यो पुरानो स्वभावलाई उसको लालच उसको चोरी त्यो पनालाई छोडेन। ऊ भित्र यति साह्रो बेसी क्षमता थियो प्रभुले उसलाई त्यसै चुन्नु भएको थिएन
प्रभुलाई थाहा थियो कि यदि त्यो क्षमता चाहिँ यदि उसले प्रभुलाई दिएको हो भने चाहिँ प्रभुले त्यसलाई बनाउनु हुन्थ्यो। तर उसले के गर्यो भने एभ्री टाइम त्यो दिने मौकामा चाहिँ उसले दिएन, आफैमा राख्यो। सो प्रभुले नै हाम्रो जीवनमा हामीले हाम्रो गलत क्षमताहरूलाई पनि प्रभुलाई दिएको चाहनुहुन्छ, प्रभुको अगाडि सरेन्डर गरेको चाहनुहुन्छ। किनभने जब हामी त्यसलाई सरेन्डर गर्छौँ तब चाहिँ त्यसमा चाहिँ प्रभुले काम गर्नुहुन्छ। तर जस्तो पत्रुस, याकुब, यूहन्नाको जीवनमा चाहिँ के उनीहरूकोमा थियो नि, उनीहरू पनि धूर्त थियो। सायद उनीहरूको धूर्तता यहुदा इस्करियोतीको भन्दा पनि बेसी थियो होला। तर उनीहरूले एउटा कुरा चाहिँ के गर्यो भने प्रभुकोबाट हप्काई खाएर पनि के गर्थ्यो, उनीहरू प्रभुसँगै नै लागिरहन्थ्यो। पत्रुसले जस्तो बेसी हप्काई त कसले पनि भेट्यो, पत्रुसले जस्तो बेसी कसले पनि डक्दैन थियो, तर पत्रुसले जस्तो बेसी हप्काई कसले पनि भेट्दैन थियो है। प्रभुले पत्रुसलाई शैतानसम्म भन्नुभयो होइन, कहिले पनि यहुदा इस्करियोतीलाई शैतान भन्नु भएन। तर पत्रुसको व्यवहारले गर्दाखेरि उसले त्यहाँसम्मको हप्काई खायो। तर भए पनि पत्रुसलाई प्रभुले के गर्नुभएको थियो, पत्रुस चाहिँ प्रभु सँगसँगै टाँसिरहन्थ्यो, हिँडिरहन्थ्यो। अनि अल्टिमेटली उसको जीवन चेन्ज भयो। पापको छलले चाहिँ हाम्रो हृदयलाई कठोर बनाउँछ होइन। चाहिँ हाम्रो जीवनमा ओहदा छ, त्यो ओहदा सायद हामी सानो देख्छौँ होला, तर हामीले सबैभन्दा सानो देखेको चाहिँ परमेश्वरको अगाडि चाहिँ के हो, सबैभन्दा उच्च हो। प्रभुले भन्नुभयो नि जुन कुरा चाहिँ मानिसहरूमा उच्च छ त्यो चाहिँ परमेश्वरको अगाडि के हो, निम्न हो। लुकाको किताबमा प्रभुले भन्नुभएको छ जुन कुरा चाहिँ मानिसहरूमा उच्च छ त्यो चाहिँ परमेश्वरको अगाडि के गरिएको छ, तुच्छ गरिएको छ भनेर लेखेको छ। यहाँ हामीले याद राख्नुपर्छ। सो आज हामी उच्च र ठुलो र सानोको लडाइँमा छौँ भने चाहिँ अब प्रभुले जे हेर्नुहुन्छ, प्रभुको हेराइलाई हामीले बुझ्यौँ भने चाहिँ हामीलाई केही जस्तो पनि लाग्दैन, किनभने हामीले जानेको हुन्छौँ जुन कुरा चाहिँ मानिसको अगाडि उच्च छ। लुकाको किताब 16 अध्यायको 15 पदमा लेखेको छ त्यो कुरा। लुका 16को 15मा तब उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू चिनिने हुन् जसले आफूलाई मानिसहरूको सामु धर्मी ठहराउँछन्, तर परमेश्वरले त तिमीहरूको हृदय जान्नुहुन्छ, किनकि मानिसहरूमा उच्च गनिएको त परमेश्वरको अगाडि घिनलाग्दो हुन्छ। मानिसहरूको लागि नि उच्च गनिएको आमामा तिम्रो क्या महँगो है, क्या दामी है, क्या ठुलो है। प्रभुको अगाडि के छ, त्यो घिनलाग्दो छ। किन? त्यसमा घमण्ड छ, त्यसमा डाहा छ, त्यसमा ईर्ष्या छ। त्यो सबै दुर्गन्ध प्रभुकोमा पुगिहाल्छ। हामीलाई अब थाहा हुँदैन त है। कस्तो मन पर्यो तपाईँको, प्रभुलाई धन्यवाद पनि भनिरहेको हुन्छ, मन चाहिँ पोलेर उरुक्कै भइरहेको हुन्छ है। त्यो कुरालाई देखेर मेरो चाहिँ किन भएन, लडाइँ चल्दै गरेको छ कतिपल्ट हाम्रो जीवनमा। हरेकपल्ट त होइन होला, तर धेरैपल्ट हाम्रो जीवनमा लडाइँ चल्छ। दुईजना साथीको बिचमा चाहिँ नि मित्रतालाई तोडिदिनु छ भने चाहिँ एउटालाई अलिकति बेसी फेभर गरिदिनु चाहिँ तोडिहाल्छ। दुईजना साथीलाई राख्नुहोस् कि मित्रता तोड्नु छ भने चाहिँ एउटालाई अलिकति बेसी फेभर देखाउनुहोस्, आफै तोडिन्छ। तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँले केही गर्नै पर्दैन। एउटालाई अलिकति बेसी फेभर गर्नुहोस्, उसको बारेमा अलिकति राम्रो भन्नुहोस्, उसकै विषयमा मात्रै 1 हप्ता जस्तो कुरा गर्नुहोस् अर्कोसँग, आफै तोडिन्छ। संसार चाहिँ त्यस्तो छ। अन्त प्रभुले के भन्नुभयो, जुन कुरा चाहिँ मानिसहरूमा उच्च छ त्यो चाहिँ परमेश्वरको अगाडि चाहिँ के छ अरे, घिनलाग्दो पो छ भनेको छ, तुच्छ पनि भनेको छैन, घिनलाग्दो। सो प्रभुले तपाईँ र मलाई ओहदा दिनुभएको छ। आज हामी जिउँदो छौँ, यही नै हो तोडा। आज हामी केही गर्दैछौँ, वी आर डुइङ समथिङ, त्यही हो हाम्रो पद। कसैको ठुलो छ होला, कसैको केही पनि छैन होला, तर केही पनि नभएको चाहिँ परमेश्वरको अगाडि चाहिँ फेरि सबैभन्दा ठुलो हो। अघिदेखि यो डल्लै कुरा भनेको चाहिँ नि यो मेकानिजमलाई बुझ्नुको लागि हो। हेर्नुहोस्, यो डल्लै जति पनि अहिलेसम्म भने यहुदा इस्करियोतीको कुरादेखि लिएर के यो सबै भनेको चाहिँ के हो, सो द्याट वी क्यान अन्डरस्ट्यान्ड किन चाहिँ मानिसहरू छाडा हुन्छ दर्शन नहुँदाखेरि भन्ने कुरा चाहिँ त्यहाँ हामी बुझ्छौँ। अब यो खण्डलाई नि बुझ्नुको लागि यो खण्डलाई बुझ्नुको लागि हामीले बाइबलमा एउटा इक्जाम्पल देख्छौँ। हारुन र मोसाको इक्जाम्पल देख्छौँ। दुईजना मान्छेको बुलाहाटलाई हारुनको बारेमा
हारुनको ब्याकग्राउन्ड बाइबलले साह्रै बताएको छैन, तर मोसाको ब्याकग्राउन्ड चाहिँ हामीलाई राम्रोसँगले बताएको छ। सो हारुन र मोसा मिश्र देशमा हुँदाखेरि उनीहरूको लागि एउटा डिफिकल्ट टफ टाइम थियो, एकदमै गाह्रो समय थियो। किनभने त्यो गाह्रो समयमा उनीहरू एकदमै जब सतावट थियो, लडाईँ थियो, उनीहरूको जीवनमा द्वन्द थियो, त्यसको बिचमा उनीहरू जन्मेको हुर्केको हो। मोसाको लागि त अब मतलब उसको लागि नेक्स्ट डे मतलब जिउनु पनि अब टफ थियो। तर जे भए पनि मोसा अब फिरौनको महलमा हुर्क्यो, उसले तालिम पायो, अनि के भयो, उसले तालिम पाएर ऊ चाहिँ मिश्र देशको खजानाको के भएको थियो, मालिक भएको थियो। मिश्र देशको खजाना भनेर लेखेको छ होइन, हिब्रूको किताब 11 अध्यायको 24 पदमा। ऊ मिश्र देशको खजान्ची अब यसो एक हिसाबले हेऱ्यो भने सायद ऊ फाइनेन्स मिनिस्टर भएको थियो या ट्रेजरर थियो, के थियो, अब मतलब नेक्स्ट म्यान टु द किङ थियो, राजा नेक्स्ट किङ हुन सक्ने व्यक्ति ऊ थियो, नेक्स्ट फारो हुने। तर बाइबलले भन्छ उसले त्यो सबै कुरालाई के गर्यो, उसले त्याग्यो। जब उसको एपोइन्टेड टाइम आयो उसले सबै कुरालाई त्याग्यो। संसारमा ठुलो ओहदा थियो उसको, तर उसले कुरालाई बुझेपछि चाहिँ के गर्यो, त्यो ठुलो ओहदालाई त्यागेर चाहिँ के भयो, ऊ आफ्नो मानिसहरूसँग नम्र भएर बस्ने चुनाव गर्यो भनेको छ। सो मोसाको कलमा हामीले हेऱ्यो भने मिश्र देशको खजाना त्यो सबैलाई छोडेर आएको थियो। तर हारुनको बारेमा बाइबलले केही पनि भनेको छैन त्यसो। हारुन राजाको महलमा हुर्केको पनि थिएन, तर ऊ मोसाको दाजु थियो, उसको लागि डिफिकल्ट टाइम्सहरू थियो हुर्के। तर प्रभुले एक दिन मोसालाई बोलाउनु भयो। प्रभुले मोसालाई बोलाउनु हुँदाखेरि चाहिँ मोसाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले पुरा आनाकानी गर्यो, उसले पुरा हिचकिचायो। उसले भन्यो प्रभु हुँदैन, म त हुँदैन, मलाई होइन भन्ने कुरालाई उसले भनिरहेको थियो है। मोसाको नम्रतालाई नै देखेर प्रभुले बोलाउनु भएको थियो ठुलो कार्यको लागि, तर उसले मानेन। प्रस्थानको किताब 4 अध्यायमा गएर हामीले पढ्यौँ भने नि त्यो कुरालाई भेटाउँछौँ। प्रस्थान 4 अध्यायमा त्यसको शीर्षकलाई हेर्नुभयो भने त्यहाँ लेखेको छ मोसाको सङ्कोच अनि हारुनको नियुक्ति भनेर लेखेको छ। अनि प्रभुले मोसालाई बोलाउनु भयो, अब तैँले गएर निकाल इत्यादि कुराहरू भन्नुभयो। अनि मोसाले सुनिरहेको छ, तर उसको रेस्पोन्स कस्तो छ भन्दाखेरि चाहिँ 10 पदमा हेर्नुहोस्, 4 अध्यायको 10 पदमा त्यहाँ के भन्दैछ। त्यसपछि मोसाले परमप्रभुलाई भने, प्रभु म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा ढिलो छु र मेरो जिब्रो उति लाग्दैन। अब के भयो, ऊ हक्लाउँदै बोल्थ्यो, स्ट्यामरिङ लिप्स थियो। सो के भयो, उसले राम्रोसँगले फर्कालेर बोल्न पनि जान्दैन थियो। अनि उसले के भन्दैछ, प्रभु म सक्दिनँ, त्यसले गर्दाखेरि अब तपाईँले अर्कै मान्छेलाई चलाउनुहोस् न भन्दाखेरि तब परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो, मानिसलाई लाटो वा बहिरो, देख्ने वा अन्धो कसले बनाउँछ, के म परमप्रभु नै होइन र? यसै कारण अब जा, म तेरो मुखमा भएर तैँले के बोल्नु पर्ने हो सो सिकाउनेछु। तिनले भन्ने, हे प्रभु बिन्ती छ, जसलाई तपाईँ पठाउन चाहनुहुन्छ तिनलाई नै पठाउनुहोस्। मोसाले अब के गर्दैछ, एकदमै सङ्कोच मानिरहेको छ उसले। अनि यहाँ भन्दैछ, तब परमप्रभुको क्रोध मोसामाथि उठ्यो भनेको छ। प्रभु मोसासँग रिसाउनु भयो। अनि के हुँदैछ, र उहाँले भन्नुभयो, के लेवी हारुन तेरो दाजु छैन र? मलाई थाहा छ कि त्यो राम्ररी बोल्न सक्छ। औ हेर, त्यो तँलाई भेट्न आउँदैछ र तँलाई देखेर त्यो खुसी हुनेछ। प्रभुले कसलाई नियुक्त गर्नुभयो, त्यहाँ हारुनलाई पनि नियुक्त गर्नुभयो। त्यो आनन्द अस्ति हामीले हेर्यौँ नि, त्यो जोय चाहिँ कसलाई दिनुभएको थियो, खासमा परमेश्वरले मोसालाई दिनुभएको थियो। हामीले जे पनि सानो भन्दा सानो ओहदालाई हामीले गर्दैछौँ नि, वास्तवमा त्यहाँभित्र एउटा जोय हुन्छ, त्यहाँभित्र एउटा आनन्द हुन्छ। तर त्यसलाई हामीले आनन्दितसँगले गरेनौँ भने चाहिँ नि त्यो जोय चाहिँ प्रभुले कसलाई दिनुहुन्छ, अर्कोलाई दिनुहुन्छ। किनभने बाइबलले हामीलाई के भन्छ, परमेश्वरको आनन्द चाहिँ के हो, बल हो। सो परमेश्वरले हामीलाई जिम्मा मात्रै दिनुहुन्न नि, त्यो जिम्मालाई पुरा गर्ने के दिनुहुन्छ, बल। त्यो बललाई चाहिँ के भनेर चिनिन्छ बाइबलमा, आनन्द। त्यस कारणले गर्दाखेरि बाइबलमा भनेको छ नि,
तिमीले जब प्रभुको सेवा गर्ने मौका पायौ इजरायलीहरूलाई के भनेको छ तिमीले आनन्दितसँगले गरेनौ हेर्नुहोस् है प्रार्थनामा बस आराधना गर यो वचन गर मलाई आनन्दसँगले गर्नै मन पर्दैन भनेपछि एक दिन के गर्नुहुन्छ हेर्छ त्यो मान्छेको आनन्द नि प्रभु टिपेर अर्कोलाई दिनुहुन्छ कोरिन्थीमा बताएको छ परमेश्वरले जोयफुल आनन्दसँग दिनेलाई के गर्नुहुन्छ मन पराउनुहुन्छ पहिलो कोरिन्थी 6 अध्यायमा लेखेको छ हैन कि उहाँले चाहिँ आनन्दसँग दिनेलाई मन पराउनुहुन्छ जोयफुल गिभर गॉड लभ्स द कतिमा रहेछ 7 को कतिमा पहिलो कोरिन्थी 7 अध्यायमा हेर्नुहोस् त्यो रेफरेन्स हेरेर मलाई भन्नुहोस् न परमेश्वरले आनन्दसँग दिनेलाई के गर्नुहुन्छ मन पराउनुहुन्छ परमेश्वरले आनन्दसँग दिनेलाई मन पराउनुहुन्छ सो हामीले जब आनन्दसँग दिँदैनौँ 9 को 7 मा सरी दोस्रो कोरिन्थी 9 अध्यायको 7 पदमा दोस्रो कोरिन्थी 9 अध्यायको 7 पदमा लेखेको छ गॉड लभ्स अ चियरफुल गिभर सो त्यो चियरफुल गिभर भनेको चाहिँ के भने नि प्रभुलाई खुसी भएर पैसा दिने मान्छेको कुरा गरेको होइन चियरफुल गिभर भनेको चाहिँ तिम्रो जीवनमा जे पनि छ सर्भिस तिमी कसरी दिन्छौ चियरफुली दिन्छौ तिम्रो जीवनमा जे पनि बुलाहट छ तिमी के गर्छौ चियरफुली गर्छौ इजरायलीहरूले चाहिँ नि उनीहरूको आनन्दको उनीहरूले जब प्रभुलाई आनन्दित भएर प्रशंसा गर्नुपर्ने थियो नि उनीहरूले नगर्दाखेरि चाहिँ उनीहरू कहाँ गएको हो दासत्वमा गयो फेरि पनि उनीहरू सेकेन्ड क्याप्टिभिटीमा चाहिँ नि कति बेला गयो भन्दाखेरि चाहिँ उनीहरूले चियरफुली गरेन जे गर्दाखेरि पनि हामी देख्छौँ नि अनुहार खुम्चाइरहेको मन नपरिरहेको अल्छी लागिरहेको मान्छेलाई त देख्दाखेरि कस्तो हुन्छ परमेश्वरलाई झन् कस्तो हुन्छ होला परमेश्वरलाई कस्तो हुन्छ तर मान्छेकोमा चाहिँ नि एउटा मान्छेलाई दासत्वमा पठाउन सक्ने क्षमता छैन परमेश्वरकोमा चाहिँ छ अन्त त्यसले गर्दाखेरि परमेश्वरको भयपूर्ण उपस्थितिमा होसियारीसँग जाउँ भनेको त्यही हो मूर्खको बलिदानमा उहाँ प्रसन्न हुनुहुन्न कतिवटा कुरा हाम्रो जीवनमा अनुशासन हो अनुशासन गर्दाखेरि हामीले लिनुपर्छ त्यसलाई हामीले लिएनौँ भने चाहिँ हामी यति साह्रो असन्तुष्ट हुन्छौँ हामी यति साह्रो अनसेटिस्फाइड हुन्छौँ कि हामीले हाम्रो कामलाई गर्न सक्दैनौँ सो परमेश्वरले कसलाई त्यो आनन्द कसले लग्यो यहाँ हारूनले लग्यो प्रभुले के भन्नुभयो यहाँ 14 पदलाई हेर्नुहोस् है यो कुरालाई नि आज हामी समातौँ म आज यो यतिमै राख्छु किनभने यो टिचिङ अझै लामो छ यसलाई म कन्टिन्यू गर्न चाहन्छु यसलाई मैले आजै नै लग्यो भने फेरि बुझ्दैन लेट्स टेक द जोय प्रभुले हामीलाई जे दिनु भएको छ नि त्यसभित्र आनन्द छ त्यो आनन्दलाई खोजौँ हामी पहिला प्रभुले क्रुस बोक्नुभन्दा पहिला के गर्नुभयो उहाँको अगाडि आनन्दलाई हेर्नुभयो भनेको छ मतलब हाम्रो लागि सम थिङ्स आर लाइक मतलब यति साह्रो गह्रौँ हुन्छ यति साह्रो साह्रो छ तर त्यो साह्रो कुरालाई चाहिँ यदि हामीले आनन्दलाई हेरेनौँ भने हामी सक्दैनौँ त्यहाँदेखि हामी के हुन्छौँ पोलिटिक्स खेल्छौँ त्यहाँदेखि हामी गुटबाजी बनाउँछौँ ग्रुपिजम आइहाल्छ अनि कस्तो राइचियस सेन्स थियो अघि कहाँ प्रभुको दर्शन के देख्दै थियो एकैछिनमा फेरि ऊ आत्मादेखि सुरु भएर कहाँ टुङ्ग्यो शरीरमा टुङ्ग्यो रङ हो त्यो चाहिँ गलत हो तर तपाईँको र मेरोमा आनन्द छ भने चाहिँ हामी के गर्छौँ त्यति बेला हामी आनन्दलाई लिन्छौँ टेक द जोय प्रभुको आनन्दलाई लिन्छौँ त्यो आनन्दले चाहिँ हामीलाई बलियो बनाउँछ त्यो आनन्दले हामीलाई चहकिलो बनाउँछ यद्यपि हामी बादमा देख्छौँ मोसाको जीवनमा त्यो आनन्द हारूनको जीवनमा त्यो आनन्द आउँदा आउँदै पनि उसले के मिस्टेक गर्यो भन्ने कुरालाई भोलि हामी हेर्छौँ तर यहाँ एउटा कुरा चाहिँ आज सिकौँ जब मोसाले परमेश्वरले दिनुभएको कुराप्रति सङ्कोच गरे नि उसको आनन्द चाहिँ हारूनले लगेको छ हारूनले लगेको छ अनि हारून भनेको चाहिँ के हो लाइट ब्रिङ्गर भनेको ज्योतिलाई ल्याउने भनेको सो हारूनको लाइफमा हामीले थुप्रो ठाउँमा ज्योति ल्याएको देख्छौँ तर त्यहाँ पनि एउटा कुरा मिसिङ थियो त्यो कुरालाई चाहिँ भोलि हामी हेर्न गइरहेको छौँ सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् आमेन